मैले अहिले अनलाइन खबरले कभर गरेको शानदार स्टोरी पढेको थिएँ, त्यो चाहिँ तथ्यको नजिक छ। फ्याक्ट फाइन्डिङ गर्ने विधि अन्तर्गत त्यो न्युज राम्रोसँग तयार गरिएको रहेछ। र दुर्गा प्रसाईजीको बारेमा म त शान्तिप्रेमी मान्छे हो, अहिंसक मान्छे हो, म कोही पनि मान्छे वास्तवमा काहीँ उसलाई कष्ट नपरोस्, दुःख नहोस् भन्ने मान्छे हो। मलाई त्यो मेरो शत्रु नै किन नहोस्। यो मामिलामा म गौतम बुद्ध, यो टोलस्टोय, गान्धीहरूसँग नजिक छु। र अब दुर्गा प्रसाईजीको विषयमा हतियारको केस अलरेडी छँदैछ भन्ने कुरो पनि आएको छ। पहिला जस्तो अदालत छिर्दाखेरि उनका अङ्गरक्षक भनिनेहरूले सार्वजनिक स्थानमा हतियार देखाएको र अझ अनलाइन खबरले त केसम्म दावी गरेको छ भने गृहमन्त्री समेत त्यस्तो प्रकरणमा ठेगान लगाउनुपर्छ भन्नेमा कन्भिन्स भइसक्यो तत्कालीन गृहमन्त्री नारायण काजी श्रेष्ठ। तर प्रचण्डजीको दुर्गा प्रसाईप्रतिको अतिरिक्त मोह, कतिले त्यसलाई व्यापारिक मोह पनि भन्छन्, साझेदारीको मोह पनि भन्छन्, किन हो कुन्नी पुष्पकमल दाहालजीलाई उहाँले चौधरीले पुष्पकमल दाहालको 96 करोड रुपियाँ लगेको छ भन्दा पनि केही गर्न सक्नु भएन होइन। यस्ता यावत कुरालाई लिएर प्रहरीले उहाँलाई त्यही बेलामा क्राबज्याप बनाउनु खोज्दा पनि जस्तै सरले यहाँनिर अहिले भर्खरै थप्नु भने सर्वोच्च अदालत परिसरमा उनको सुरक्षा गार्ड अत्याधुनिक हतियारसहित पक्राउ परेका कुरा जसरी यहाँले कोट्याउनु भयो, त्यतिखेर तपाईँको अत्याधुनिक हतियार र 100 राउन्ड गोलीसहित उनको अङ्गरक्षकहरू पक्राउ परेको थिए। अब यहाँनिर सवाल उठ्छ, जस्तै अङ्गरक्षक र हतियार राख्ने उनले अनुमति पाइसके पछाडि हतियार लिएर हिँड्दा कुन आपत्ति भन्ने पनि होला, र अर्को तपाईँको त्यस्तो ठाउँमा हतियार लिएर जानुको उद्देश्य के होला भने यो दुईवटा प्रश्न उठ्छ क्या, दुवै तरिकाबाट प्रश्न उठ्छ तपाईँको ठ्याक्कै तपाईँको। म त अलि आदर्शवादी मान्छे हुँ, म त हतियार मुक्त विश्व बनाउनुपर्छ भन्ने अभियानको मान्छे। जो मान्छे शान्ति प्रेमी छ त्यसले हतियार लिएर हिँड्दै हिँड्दैन, जो मान्छे आफैमा सुरक्षित छ उसले हिंसात्मक गतिविधि गर्दैन। बेला बेलामा मलाई राज्य प्रशासनका मान्छेले भन्छन् एकाध अङ्गरक्षक लिएर हिँड्ने हो त सर, हटाइदिउँ भन्छन्, मैले भयो पर्दैन भन्छु। ए किनभने तपाईँले अङ्गरक्षक दिउँ त भन्नुहुन्छ? होइन, कहिलेकाहीँ त्यस्ता खालका यी अतिवादी हाँसी मजाक गरेर कि रेलीमै कतिपय अतिवादी त्यस खालका अशान्ति प्रेमी हुल्लडबाज गुन्डाहरूले मेरो नाउँमा तथा नाम भनिरहेको बेलामा नवा पुण्य गौतमजी जस्तो उनीहरूको नजरमा उनीहरूले भनेअनुसार सज्जन इमान्दार समाजमा गरिब दुखीहरूलाई आफ्नो गोजी काटेर आफ्नो गोजीबाट खर्च गरेर बचाउने हिँड्ने यो मान्छेलाई सुरक्षा दिनुपर्छ कि भन्ने उहाँहरू मेरा मित्र पनि हुनुहुन्छ नि त प्रशासनमा, कोही सिडिओ हुनुहोला, कोही के हुनुहोला, कोही सचिव हुनुहोला, कसैले मलाई माया गर्नु होइन, त्यो तपाईँको नाता साइनो सम्बन्ध त छँदैछ, तर पनि एक देशको नागरिक भएको हैसियतले मानव अधिकारमा पनि बाँच्न पाउने अधिकार हुन्छ, र कसैलाई सेक्युरिटी थ्रेट भयो भने उसलाई सुरक्षा दिने राज्यको कर्तव्य हो, त्यो कर्तव्य बोध गरेर पनि तपाईँलाई दिन सक्छ। होइन, त्यो ठिक छ, तपाईँ हिंसक हुनुहुन्न भने नि, तपाईँ शान्तिवादी हुनुहुन्छ भने तपाईँ डराउनै पर्दैन, हतियार लिएर हिँड्नै पर्दैन। हर्क साम्पाङज्यू बालेन शाहजीले कहाँ हतियार लिएर हिँड्या तपाईँले देख्नु भएको छ? बालेनले त धेरै सेक्युरिटी लिएर हिँड्छन् होइन, उनको अफिसको बाहिर ती तिनजना खडा गरेका छन् सेक्युरिटी होइन, हामी जस्तो मान्छे त त्यहाँ टिक्नै पाइँदैन, अफिसको ढोका उनको गेट ढोकासम्म छुनु पाइँदैन। तर हर्क साम्पाङ चाहिँ ओपन भएर एक्लै जङ्गल भिर पाखा बजार जहाँ गए पनि एक्लै हिँड्छन्, किनभने उहाँले शत्रु कमाउनु भएको छैन, कसैले काट्ने लुट्ने मार्ने ठग्ने काम गर्नु भएको छैन, त्यसो भएपछि मान्छे सुरक्षित हुन्छ। हामी अलिकति फिलोसोफिकल भयौँ, अब कङ्क्रिट विषयमा आउँ। अदालत जस्तो अति संवेदनशील शान्ति क्षेत्रमा हतियार बोकेका मान्छे सन्किए भने के हुन्छ त्यहाँ? भन्नाले ती कुराहरूले गर्दाखेरि उहाँको यो केस बन्यो। अर्को कुरो, पूर्व डिएसपी केपी शर्माज्यूलाई जुन यहाँ जुत्ताको माला लगाइयो त्यो पनि केस बनेको भन्ने मैले भित्रभित्रै सुनेको छु। त्यति मात्रै होइन, दुर्गा प्रसाईले सर्वोच्च अदालतका रजिस्ट्रारलाई आफ्नो मुद्दा छिटो पेशीमा चढाऊ भनेर धाप धम्की गरेको भन्ने पनि बाहिर आएको छ। अहिले यस्ता कैयौँ छन्, जस्तो कुनै व्यापारी आफ्नो बुहारीसँग सुत्यो भन्ने केस होला, काहीँ के होला के होला, मैले बुझेसम्म उनको 30 वटा केस त पेन्डिङमै थियो। नमस्ते, 30 वटा केस पेन्डिङमै थियो सर, है दर्शकहरू वा साथीहरू हुनुहुन्छ बाहिरबाट नमस्कार गर्नु हो, मैले फर्काएँ।
30 वटा केस त पेन्डिङमै छ रे भन्नाले उहाँमाथि आग्रह पूर्वाग्रह राखेको होइन गाली गलौजकै कति छ के छ एउटी चेलीलाई मरणासन्न हुने गरी आत्महत्या हुने वा डिभोर्स हुने गरी 10 जनासँग सुत्ने वेश्यावृत्ति गर्ने भन्ने निरर्थक र अनर्गल आरोप उहाँले लगाउनु भयो र अहिलेको सन्दर्भमा हेर्दा दुर्गा प्रसाईजीको हकमा म यति भन्छु कि वा हर्क साम्पाङज्यू जस्तो शान्तिप्रेमी होइन हर्क साम्पाङज्यूले कुनै मेडिकल कलेज चलाउनको निम्ति 8.5 बिघा जग्गा गिरीबन्धुको लुट्नु भएको छैन हर्क साम्पाङज्यूले सार्वजनिक स्थानमा हतियार लिएर हिँड्नु भएको छैन हर्क साम्पाङज्यू पाहाडबाट जस्तो रित्तो झोलामा आउनु भएको थियो लगभग अवस्था उस्तै छ दाईको घरमा आश्रय लिनु भएको छ उहाँले 5,000 करोडको सम्पत्ति हर्क साम्पाङज्यूले कमाउनु भएको छैन उहाँले 10 वटा पार्टी फेरेर दलाल नोकरसाई पुँजीवादी भएर प्रतिगामी भएर रङ फेरेर छेपारो जस्तो भएर जथाभावी बोलेर यो देश चलाउन सकिँदैन भने मोदीलाई जिम्मा लगाउँ भनेर धार्मिक अतिवादी कुरा गरेर समाज विभाजित गर्ने भाँड भैलो गर्ने मान्छे उद्वेलित गर्ने छोरीलाई नक्कली कल गर्ने अनि त्यसपछि अरूलाई फसाउने हिंसा गर्ने क्रूरता देखाउने ट्रकमा आगजनी गर्ने यस्तो कामलाई बढावा दिनुभएको छैन त्यसैले दुर्गा प्रसाईजीका कुराहरूमा मलाई के लाग्छ भने उहाँलाई आदर्श मान्ने मान्छेहरूले यो बुझे हुन्छ उहाँले परिकल्पना गरेको सिस्टममा मात्रै नेपाल टेक्यो भने अहिलेको सिस्टमभन्दा 100 गुणा गएगुज्रिएको अवस्था त्यतिखेर आउनेछ र नेपालीहरूले बहुत दुःख पाउनेछन् किनभने उहाँ भनेको वास्तवमा एकाथरी छन् जो लोकतन्त्रको बाई प्रडक्ट अति चुत्तो उत्पादन जो वास्तवमा यी नेताहरूभन्दा पनि ज्यादै खराब र घटिया छन् र तपाईँलाई म सावधान गराउँछु सजग गराउँछु कि उहाँको हकमा जसले अहिले 2 पैसा कमाउन सस्तो लोकप्रियता बटुल्न बोलेका छन् नि हिजो रविजीलाई देवता बनाउने पनि यिनै थिए प्रचण्डलाई महामानव संसारकै क्रान्ति नायक बनाउने पनि यिनै थिए यिनीहरूलाई झुट बोल्न त 5 मिनट पनि लाग्दो रहेछ फर इक्जाम्पल रविन्द्र विश्वजी आज प्रचण्डजीको सचिवालयले खण्डन गर्नु पऱ्यो कि परेन रविन्द्र मिश्रको झुट 12 घन्टा पनि टिकेर निर्लज्ज तरिकाले त्यही झुटो आफूले झुट बोलेको कुरा प्रमाणित गर्न रमेश मल्लको स्ट्याटस सेयर गरिरहेका छन् उनले उनले चाहिँदो नचाहिँदो कुरा भनेका रहेछन् प्रचण्डको सचिवालयले भन्यो रविन्द्र मिश्रजीले सबै झुटा कुराहरू लेख्नुभयो अफवाह फैलाउनु भयो प्रतिगमनमा मलजल गर्नुभयो त्यो भनेकै छैन त्यस्तो हुँदै होइन लोकतन्त्रबाट लिक आउट हुने कुरा प्रचण्डजीले गर्नुभएको छैन भन्नुभएको छ स्याबास धन्यवाद लोकतन्त्रप्रति कमिटमेन्ट गर्नुभयो तर व्यवहार त पनि गर्नुहोला हुन त थुन्सेमा छोपे पनि बिरालो न्याउ गर्छ भनेर बाबुराम भट्टराईले भनिसकेको अवस्था छ तर एउटा कुरा के भने यो जो प्रतिगामी मण्डलीहरू छन् नि यिनीहरू जतिको हरिप यिनीहरू जति झुटा हिंसक क्रूर र तुरुन्तै विदेशी दलाल बन्न पनि तयार कोही पनि हुँदैन किनभने यिनीहरूको सङ्गठन हुँदैन जनाधार हुँदैन हल्ला गर्ने अनर्गल आरोपहरू लगाउने अरूमाथि हिलो छ्याप्ने गाली गलज गर्ने समाजमा हिंसा निम्ताउने अहिले हेर्न त उनीहरू के भनिरहेका छन् दुर्गा प्रसाईजी अहिले पनि के भनिरहनु भएको छ भने सम्माननीय प्रधानमन्त्री नरेन्द्र मोदी भन्नुहुन्छ यस्तो निर्लज्ज यो देश चलाउन सकिँदैन भने भारतलाई जिम्मा लगाउँ भन्नुहुन्छ भनेपछि उहाँ रातारात धनाढ्य भएको व्यक्ति हो उहाँको जीवन रहस्यमय छ अब जहाँसम्म बन्दी प्रत्यक्षीकरणको रिटको एउटा इन्ट्रेस्टिङ कुरा के छ भने स्टे अर्डर दिएर प्रकाश सिंह रावतजी जो अपकमिङ प्रधान न्यायाधीशज्यू हुनुहुन्छ श्रीमान उहाँको इजलासले 15 दिनभित्र कारण देखाओ आदेश दिउनु भनिदियो अब केसहरू थपिँदै गएका छन् 15 दिनपछि के हुन्छ अदालत क्लोज हुन्छ 15 दिनभित्र भने त हिजोको आदेशअनुसार हिजो कति गते भयो 8 गते भयो होइन 8 गते 8/5/13/23 गतेसम्म सरकारले बुझायो हुने भयो अब त्यो बिचमा 17-18 गतेदेखि नै अदालत घटस्थापनापछि बन्द हुन्छ त्यो पनि सम्भवतः यसपटक त तिहारसम्मै भन्ने सुनेको छु केस थपिँदै जान्छ अब सरकारले पनि त्यो कारण देखाओ आदेश पछि जारी गर्दा होला भन्नाले उहाँले जति सहज रूपमा परिकल्पना गर्नुभएको छ हिजै उहाँलाई छुट्ने उहाँ त वास्तवमा कस्तो हुनुहुँदो रहेछ भने उहाँलाई पटक्कै सही छैन हामीले पनि हिरासतका कैयौँ बासहरू बसेका छौँ नि विगतमा त्यो कुनै नर्कै त होइन नि त्यहाँ हाम्रै दाजुभाइ दिदीबहिनीहरू छन् त्यहाँ शान्त भएर किताब पढेर बसे हुँदैन ए चाहिँदो नचाहिँदो हस्पिटलाइज भएको छ ल ठिक छ उहाँलाई रोग लागेको छ संवेदनशील छ भने गेटवेल सुन भनौँ टेक केयर भनौँ मानवीय बनौँ उहाँको स्वास्थ्य लाभको कामना गरौँ सबै गरौँ हामी मानवीय हुनुपर्छ तर हस्पिटलले डिस्चार्ज गरिसक्यौँ उहाँ हस्पिटल छिर्न खोज्या खोजै गरिरहनु भएको छ अहिले पनि
यस्तो अवस्था होइन कतिपय अहिलेका भिआइपीहरू अथवा नेताहरू प्रहरीको हिरासत छल्नका निम्ति हस्पिटल बस्ने गरेका छन् र आफू बिराम होस् या नहोस् हस्पिटल चाहिँ जानै पर्छ भन्ने विश्वास रहेछ डरपोक प्रवृत्ति रहेछ भन्ने त देखियो मान्छेले त सामना गर्छ नि म यसरी जोड्दैछु दुर्गा प्रसाईले कहिलेकाहीँ अतिवादीहरूलाई पनि बोक्ने गरेका छन् र जस्तै उनले चलाएका राष्ट्र राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाउ अभियानका नाममा सात मङ्सिर 2080 काठमाडौँमा शक्ति प्रदर्शन गर्दा प्रसाईको धार्मिक अतिवादी समूहलाई समेत निम्त गरेका थिए अभियानको निरन्तरतामा 11 मङ्सिर 2080 भएको प्रदर्शनका बेला उग्र अभिव्यक्ति दिएपछि विवादविषद बनेका धर्मगुरु आचार्य श्रीनिवास पनि पक्राउ परेका थिए जस्तै दुर्गा प्रसाईलाई नै सहयोग गर्न भनेर आएका थिए आचार्य श्रीनिवास जसले चाहिँ आफूले आफैलाई गोली हान्न लगाएर मलाई फलनाले गोली हायो मलाई फलनाले गोली हान्यो भनेर चाहिँ आरोप लगाएर अरूलाई फसाउन खोजेका थिए विशेष गरी मङ्गोल नस्लका व्यक्तिहरूलाई होइन उनले लक्षित गरेका थिए यहाँका आदिवासी जनजाति मूलवासीहरूलाई चाहिँ लक्षित गरेर तिनीहरूलाई चाहिँ नै फसाउनको निम्ति प्रोपोगान्ड गरेका थिए श्रीनिवास भन्ने कथित धर्मगुरुले उनैलाई पनि उनले बोकेर हिँडेको थिए यस्ता यस्ता बोकेर हिँड्थे के दुर्गा प्रसाई होइन प्रसाई एन्ड कम्पनीको साल नाल हिन्दुस्तान भारतमा जोडिएको भनेर भनिरहेका छन् मान्छेले देशको प्रधानमन्त्रीसँग असहमत हुन सकिन्छ सभ्य भाषामा विरोध गर्न सकिन्छ राजनीतिक चिन्तनको हिसाबले आलोचना गर्न सकिन्छ हर्कजी बालनजीवी गरिरहनु भएको छ त त्यसमा हामीले कुनै आपत्ति गरिरहेका छैनौँ किनभने लोकतन्त्रमा म तपाईँसँग असहमत हुन सक्छु तर तपाईँको वैचारिक स्वतन्त्रताको म यो सम्मान गर्दै शान्तिपूर्ण सभ्य राजनीतिक भाषामा तपाईँलाई एड्रेस गर्ने हो नि जो हर्कजीले गरिरहनु भएको छ यो लोकतन्त्रको एउटा सुन्दरतम पक्ष पनि हो कि असहमतहरूलाई पनि यसले गोलबद्ध गरेर क्षमा गरेर अगाडि बढ्न सक्छ तर यहाँनिर सुन्नै नसकिने मामुवाला फोहोरी शब्द सबभन्दा टेन्सनको कुरा के छ भने एउटा बनारसी पण्डालाई घेरघार गरेर नेपालमा ल्याउने अनि मोदीजी नै ए कहा कि फेरि हिन्दीमा बोल्ने नेपाल त अप्नाई भुभागे यसै कहाए भने पर्र थप्पडी बजाउने नेपाल चलाउन सकिँदैन भने भारतमा लगेर बुझाइदिउँ भनेर इन्टरभ्यू दिने अनि नेपालका युट्युबरहरूलाई कसरी उकास्ने भने तपाईँहरूको च्यानल यहाँबाट चल्दैन भने म लान्छु इन्डिया लान्छु त्यहीँ दर्ता गराइदिन्छु भन्ने यो भन्न खोजे के नेपाल भारतको प्रान्त हो र तपाईँले यति कुरा हेर्नु होला यो नयाँ दलालहरू हिजोको भन्दा 50 गुणा खतरनाक छन् यिनीहरू त देशै व्यक्ति कुरा गर्छन् शासन सत्ताको लागि हिजो मुकुलले भनेको कुराहरू पनि स्वर्णिम वाग्लेको हकमा त्यही हो शासन सत्ताको लागि हिजोका शासकहरू बरु डराउँथे आजका शासक बन्न छटपटाइरहेका कुनै साईहरू कुनै प्रसाईहरू कुनै केहरू यति लालायित छन् कि यिनीहरूको कुरा गरेर साध्यै छैन अझ अर्को कुरो भन्ने हो भने इतिहासको पाङ्ग्रोला पछाडि धकेल्ने धर्मको नाउँमा जातिको नाउँमा एकल जातीय वंशवादको नाउँमा देशलाई गृहयुद्धमा झोक्ने विदेशीहरूको डिजाइन इन्डो वेस्टको डिजाइन भनेर त नेपाललाई फेल्ड स्टेटमा लाने हो टुक्रा टुक्रा बनाइदिने हो नेपाली नेपाली भिडाइदिने हो द्वन्द पैदा गराइदिने अर्को रुवान्डा बनाउने हो भले रुवान्डा अहिले पल कागमेको नेतृत्वमा भव्य विकास र समृद्धितिर अगाडि बढिरहेको छ तर नेपालमा अब हेर्नु होइन तपाईँको इथियोपिया रुवान्डाले त काँचुले फेरिसक्यो नेपाललाई पछि पारिसक्यो पछाडि पारिसक्यो त्यस्तो अवस्था छ त्यस कारणले गर्दाखेरि मैले भन्न खोजेको कुरा के भने हाम्रो देशको राजनीतिको पात्र दुर्गा प्रसाईजी जस्तो फिगर हुनै सक्दैन हर्क साम्पाङजी हुन सक्नुहुन्छ यहाँ फरक छ हर्क साम्पाङजी ग्रेजुएट इमान्दार चेतनशील नन करप्टेड प्रकृति प्रेमी देशले रोजेको खोजेको त्यो नेतृत्व हजुर जस्तै एउटा प्रसङ्ग जोड्नु मन लाग्यो मलाई नेपाल गरिब होइन गरिब बनाइएको हो भन्ने जहाँसम्म मलाई लाग्छ मेरो विचारमा चाहिँ मेरो भ्यूमा चाहिँ त्यो लाग्छ जसरी कसरी नेपाललाई गरिब बनाइयो भन्दाखेरि यहाँको विभिन्न प्राकृतिक स्रोतसाधन त छँदैछ त्यसलाई सदुपयोग गर्न जानिएन सकिएन त्यो उत्खनन गर्न सकिएन त्यो आफ्नो ठाउँमा छँदैछ तर भइरहेको चिजहरू पनि जस्तै एउटा सिम्पल मैले उदाहरण दिएँ यहाँनिर विभिन्न सवारी साधनहरू ट्राफिक प्रहरीले जफत गर्छ त्यो जफत गरेको सवारी साधन कुहिन्जेल सडिन्जेल माटो बनिन्जेलसम्म थुपारेको थुपारेको गर्छ तर त्यो जफत गरेको सवारी साधनहरू समयमै कि सम्बन्धित व्यक्तिलाई नियम पुऱ्याएर चाहिँ नि फिर्ता दिनु होइन भने बिक्री वितरण गर्नु त्यसले इन्कम हुन्छ जस्तै भन्सार छलेर विभिन्न सामग्री ल्यायो भन्छन् होइन मासु ल्याउँछ कुखुराहरू ल्याउँछ अन्य विभिन्न जे पनि हुनसक्छ त्यहाँनिर खाद्यान्न लगायत
थुप्रो हुन्छ, त्यो भन्छ छडेल ल्यायो भन्छ, तर त्यसलाई अब माटो खनेर गाड्न थाल्छ। त्यसलाई त अब यदि स्वस्थ छ, खान लायक छ भने त्यसलाई चाहिँ सरकारी ढुकुटीमा, राजस्वमा अथवा सरकारी ढुकुटीमा जम्मा हुने गरी त्यसलाई जम्मा गरे हुने होइन। जस्तै अब रक्तचन्दनहरू बर्बाद गर्छ, त्यसलाई जलाएर नष्ट गर्छ, त्यसलाई चाहिँ नियम पुऱ्याएर कानुनसम्म चाहिँ त्यसलाई बिक्री वितरण गरेर सरकारी ढुकुटीमा राजस्व थपे पनि हुने। यो एक दुईवटा उदाहरण मात्रै दिएँ। एकदमै राम्रो। यसैमा भन्छ कुबुद्धिको अब्बल नमुना। हामी सुनको कचौरामा भेख माग्नुपर्ने अवस्थामा, कमण्डलुमा भेख माग्नुपर्ने अवस्थामा यसै कारण पुग्यौँ। जस्तो तपाईँले इन्ट्रेस्टिङ कुरा गर्नुभयो, जफत गरिएका गाडी अथवा मन्त्रालयमा जानु हो भने त्यो सेकेन्ड ह्यान्ड जस्तो पनि लाग्दैन, नै मोडल अलि मोडल चाहिँ पुरानो तर नयाँ गाडीहरू जथाभावी फ्याँकिएको हुन्छ। याद गर्नु होला, त्यो गाडी पछि स्क्र्याप भ्यालुमा पनि जाँदैन, कबाडीमा पनि जाँदैन, त्यहाँ डस्टबिनमा फ्याँके जस्तै हुन्छ। त्यो कारण के रहेछ भने यिनीहरूले नयाँ आउने बित्तिकै सचिव मन्त्रीको लागि नयाँ गाडी किन्ने, त्यसमा कमिसनको खेल हुन्छ। भन्नाले हामी कति गए गुज्रेको अवस्थामा छौँ, र बरामद गरिएका चिज, उपयोगी चिजलाई त्यसको, त्यसलाई भेरिफाइड गरेर त्यसको लगत उठाएर त्यसलाई सदुपयोग गरे हुन्थ्यो नि। उपयोगी चिजलाई त्यो नगर्ने, त्यसलाई नष्ट भ्रष्ट गर्ने, र यो कुरोमा हामीले जल, जमिन, जङ्गल आदि इत्यादि पूर्वाधार विकासको लागि के कति गर्न सक्यौँ भन्ने कुरो महत्त्वपूर्ण हो। अहिले कस्तो भइदियो भने यदि विष बिक्छ भने अमृतलाई खाल्डोमा हालिदिने, असत्य बिक्छ भने सत्यलाई डम्पिङ गरिदिने, र सोसियल मिडिया पनि त्यसैको पछाडि पछाडि कुदिरहेको छ। तपाईँ जस्तो भ्युजको पछाडि होइन, सत्यको पछाडि लाग्नेहरू पछाडि नै परेको देख्छु। भ्युजको लागि नभएका, हुँदै नभएका, फलानाको हत्या भयो भनिदिएको छ, के भनिएको छ, वाइयात झुटो, 100% झुटो। ममताको केसमा नेपालमै एउटा वकिल लडेको जस्तो इम्प्रेसन गरेर यहाँ ती चारखाल अड्डातिर यसो लेखनदास भएकालाई वकिल बनाएर उभ्याइदिएको छ। यस्तो झुटको न्युज गर्ने, नर्क खस्ने काम गर्ने काम नगरौँ। होइन, यहाँ त नि सर नि चाहिँ एउटा बाहुनले पुरैले भन्थ्यो अरे, अब अहिले 19 छ, एउटा मऱ्यो भने 20 हुन्छ भन्थ्यो अरे। यहाँको विशेष गरी धेरैजना साथीहरू होइन, मिडियाहरू अथवा युट्युबरहरू को मर्छ र उसको फन्डा मचाएर भ्युज कमाऊ होइन, अनि पैसा कमाऊ। यहाँ त मान्छे मर्यो भने पैसा कमाउने ध्याउन हुन्छ, उसले मान्छे मरेको दुःख होइन कि, कोही मान्छे मरोस् होइन, उसले चाहिँ अलिकति अस्वाभाविक तरिकाले मान्छे मरोस्, अलिकति चाहिँ घटनालाई उचालियोस् अनि म भ्युज कमाऊ भन्ने त्यस्ता धेरै मानिसता भएको धेरै हुन्छन् क्या, पैसाको लागि। अनि त्यति मात्र होइन, कसको श्रीमती पहिलो गओस्, अनि कसको श्रीमती कसको श्रीमतीसँग सुतोस्, अनि म युट्युबमा भिडियो हालेर भ्युज कमाऊ भन्ने मानसिकता भएको धेरै छन् क्या। प्रिय मित्र, भ्युज र पैसाको लागि त्यति मरिहत्य गरेर निचताको पराकाष्ठामा नर्कै खस्ने गरी हापझाप गर्नेहरूको कतिपयको घरबार त्यस्तै गरी भाँडिएको, उनीहरूको घरमै भाँड भैलो भएको पनि हामीले देख्यौँ। यही बिचमा अब यी थप साथीहरू जो अहिले कान्ड मचाउनको लागि लिङ्गेपिङ खेलिरहेका छन्, उनीहरूको घरमा भगवान्को कानमा नपरोस्, त्यस्तो दुर्घटना नहोस् होइन। कतिले त तपाईँको सरसल्लाह गरेर यसो गरौँ है, उसो गरौँ है भनेर भिडियो खिच्छन् अरे होइन, त्यस्तो समाचार बनाउँछन् अरे। भ्युजको लागि जे पनि गरिदिने, टेलिफिल्म बनाउनु न बरु, सर्ट फिल्महरू बनाउनु, त्यतातिर जानु, आर्टिफिसियल कुराहरू नल्याउनु। यसै त एआईको जमाना छ, टियुले समेत टियुको नोटिसमा एआई प्रयोग गरेर आर्टिफिसियल इन्टेलिजेन्स प्रयोग गरेर परीक्षा दिएमा बाध्य हुनेछ भन्न बाध्य भइसक्यो अहिले। भन्नाले एउटा कुरा मैले तपाईँलाई भनौँ, सत्यको सट्टा असत्य बिकाउने, सत्यलाई लात मार्ने। तपाईँलाई एउटा कुरा प्रश्न भनिदिउँ, मैले ठुलो रिसर्च गरेर धेरै मान्छे विद्वानहरूसँग बुझेँ, राष्ट्रियताको जग बोकेर अगाडि बढेको पार्टी, एउटा शास्त्रीय लयमा अगाडि बढिरहेको देशभक्त पार्टी नेकपा एमालेलाई धाराशाही बनाउने एकातिर, अर्कोतिर इमर्जिङ लिडरको रूपमा स्पेसली हर्क साम्पाङज्यूको प्रतिष्ठालाई कमजोर बनाउनको लागि नि यस्ता तिल्के मिल्के झिल्के, कोही प्रसाई, कोही श्रीनिवास, कोही लामिछाने आदि इत्यादि जन्माएको भनेर मान्छेले अहिले बुझ्नेहरूले भनिरहेका छन्। तपाईँलाई भनिदिउँ, जस्तो यिनीहरूको टार्गेट भनेको हर्क साम्पाङज्यू र ओलीज्यू किन पर्नुभयो? हुन त ओलीज्यू र हर्क साम्पाङज्यूको बिच पनि
कतिपय वैचारिक मन माझामाझ छ तर दुश्मनी छैन, घातक दुश्मनी छैन, हिलो छ्याप्पा छ्याप छैन, मामुवाला कुनै भनावन छैन। यसलाई भनिन्छ राजनीति। राजनीतिमा स्वस्थ आलोचना हुन्छ, गर्नु पनि पर्छ, देवत्वकरण गर्नु हुँदैन। तर तपाईँ एउटा कुरामा ढुक्क हुनुहोस् कि यिनीहरूको अबको टार्जेट भनेको हर्क साम्पाङजी हो। यिनीहरूको टार्जेट यिनीहरूले गरि पनि सकेका हुन्। तपाईँलाई म सम्झना दिलाउँछु, दुर्गा प्रसाईजीले बालनजी हर्कजीलाई पनि मुख छाड्न बाँकी राख्नु भएको छैन। श्रीनिवासहरूको त अभियानै चल्यो, उहाँलाई छोप्ने, उहाँलाई अझ भौतिक रूपमा एट्याक गर्ने नै खतरा थियो धार्मिक अतिवादीहरूको। भन्ने बित्तिकै त्यो किन भयो भने हर्क साम्पाङज्यू जातीय धार्मिक हिसाबले कट्टरपन्थी हुनुहुन्नथ्यो, उहाँ सर्वधर्म समभावको पक्षमा हुनुहुन्थ्यो। आफू किराँती प्रकृति पूजक भए पनि सबै भाषा वर्ण लिङ्गलाई समावेशी चरित्र अन्तर्गत समावेशी भाव अन्तर्गत त्यो भावधारामा गाँस्न चाहनुहुन्थ्यो। अतिवादीहरू एकल धर्म एकल जाति एकल सोचमा हुन्छन्, उनीहरू होमोजेनियस हुँदैनन्, हेटरोजेनियस हुन्छन्। त्यसकारण समाज डिभाइड गरेर जातीय साम्प्रदायिक युद्ध थोपर्नेहरूले उहाँलाई शिकार बनाउनु खोजेका थिए। अब यहाँ प्रसङ्गमा आउने भने अब एउटा साइबर क्राइमको मुद्दा लाग्यो, एकाध अरू केही मुद्दाहरू थपियो होला। ए आकाशै खस्या हो, धरती नै फाट्या हो, पृथ्वीको पहिलो घटना हो। एउटा मानिस जो चेलीको चरित्र हत्या गरेको अभियोगमा थुनिएको छ, उसको बचाउको लागि तपाईँ आउँदै हुनुहुन्छ भने भोलि त्यो चेलीको आत्महत्या भयो भने तपाईँ के गर्नुहुन्छ? डिभोर्स भने भगवान्को कानमा नपुगोस्, उनलाई घिसार्ने होइन हिंसा गर्ने कुरा गरिरहेको। अब अब यस्तो घटना त होइन, योभन्दा अगाडिको घटनाहरूलाई हेरेर अथवा योभन्दा अगाडिको नजिरहरूलाई पनि हेर्न सकिन्छ। जस्तै अब को दोषी को निर्दोषी भन्ने त अदालतको काम हो, तर हामीले त प्रश्न मात्रै उठाउने हो। जस्तै चर्चित काण्डहरू पल्सा सन्दीप लामिछाने लगायतको घटनामा पनि त त्यहाँ पनि केटी पक्षलाई नै गाली गरिएको थियो, धेरैमा धेरै पछि समाज उल्ट्यो पनि। म्याक्सिमम गाली भनेको छोरी मान्छेलाई नै गाली गरेको थियो, चाहिँ सन्दीप लामिछाने र पल्सालाई फसाइयो, तिमीहरू चाहिँ यस्तो रहेछ उस्तो रहेछ भनेर गाली गरियो। पल्साको हकमा त अझ प्याराडाइम सिफ्ट हो, यहाँनिर तपाईँको सेलिब्रिटीको पछि लाग्ने अथवा चर्चाको पछि लाग्ने धेरै हुन्छ भन्ने युटर्न नै गरेको घटनाले। अहिले फेरि पल्सा विरुद्ध तिनै मान्छे, हिजो पल्सा जिन्दाबाद भन्ने नि, आज रामायण फिल्म हिट भएन भनेर कराउन थालेका छन्। तपाईँलाई यति कुरा भन्छु, हाम्रो देशमा रुल अफ ल छ कि रुल अफ ल? अमेरिकामा के भन्न थाले अरे भने मान्छेहरू, यो नेपालीहरू चाहिँ असाध्यै दयालु तर भावुक भए, असल पनि छन्, इमान्दार पनि छन्। नरेशले एउटा क्रूरताको प्रहर्षण गर्यो, व्यवहार गर्यो, अब त्यहाँ पनि कोर्टमा ट्रायल गर्न, मिडिया ट्रायल गर्न खोजेका रहेछन् नि त कतिपय नेपालीले। त्यो गर्न त अमेरिकामा पाइँदैन, रुल अफ ल त्यहाँ हुँदैन, रुल अफ ल हुन्छ। त्यसैले मैले भन्न खोजेको कुरा के भने, देशमा शान्ति हुनुपर्छ, अमन चयन हुनुपर्छ, र सिस्टम विरुद्ध जाने, जनता भड्काउने, भोलि कसैले फेन्सिडेल व्यापार गरेर, विष व्यापार गरेर, भोलि हतियार व्यापार गरेर त्यसलाई शिरमा लिएर त हिँड्न सकिँदैन नि। सस्तो लोकप्रियताको आडमा यदि कानुन कार्यान्वयन हुँदैन थियो भने राम रहीम बाबा आज खेलो फड्को गरेर अगाडि बढिरहेका हुन्थे। हजुर, म अन्तिममा छु सर। जसरी हिजोको दिनमा ज्ञानेन्द्र साईहरूले अस्ट्रेलियामा गएर बोलेका अङ्ग्रेजीहरू विवादित बनेका थिए, धेरैले आलोचना गरेका थिए, त्यस्तै आज तपाईँकै पार्टीका सम्माननीय अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले पनि अमेरिका गएर बोलेको अङ्ग्रेजीमाथि टिका टिप्पणी भइरहेका छन्, ट्रोलहरू बनिरहेका छन् होइन। उनले त्यहाँनिर भनेको सुनिन्छ गैडाज अथवा डाफेजहरू भनेको सुनिन्छ होइन, सायद त्यो पछि कुनै एआई जोडेर अथवा त्यो भोइस ओभर गरेको त होइन होला, त्यो ओरिजिनल भिडियो नै होला जुन अहिले ट्रल भइरहेको छ, त्यो पनि सत्य तथ्य के हो छानबिन हेरौँला बुझौँला। यदि त्यो सत्य नै रहेछ भने तपाईँको भनाइ के छ सर यसप्रति चाहिँ? होइन, हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूको अङ्ग्रेजी राम्रो छ, यो कुरा सबैले स्वीकार छन्। उहाँले युनाइटेड नेसनको जेनरल एसेम्ब्लीमा कुनै स्क्रिप्ट नपढिकन, होइन, यहाँ अब ठुल्ठुलो एकाडेमिक क्वालिफिकेसन हासिल गरेका मान्छे पनि पढेको लेखेको पढ्छन्। भ्लादिमिर पुटिन पनि पढ्ने हो, उहाँको रसियन भाषा हो, संसारका उत्कृष्ट शासकहरू पनि अङ्ग्रेजीमै बोल्नुपर्छ भन्ने छैन, तर अङ्ग्रेजी चाहिँ हुनुपर्छ भन्ने मान्यता सामान्य प्रधानमन्त्रीज्यूमा छ। उहाँको एकाडेमिक क्वालिफिकेसन सबैमा प्रश्न उठाउनेहरूले एकचोटि सोच्नुपर्छ, जसरी तपाईँहरूले उहाँलाई
सम्मान्य प्रधानमन्त्रीज्यूलाई एकाडेमिक क्वालिफिकेसनको विषयमा खिचिट्युरी गर्नुहुन्छ, तद् अनुरूप त उहाँको अङ्ग्रेजी त सुपर हो नि त, एक्सिलेन्ट हो नि त। तपाईँ ग्रेजुएट हुनुहुन्छ, पोस्ट ग्रेजुएट तपाईँको अङ्ग्रेजी खोइ त, त्यसो भए अब यहाँ मैले देखेँ अङ्ग्रेजीको एबिसिडी नआउनेले पनि उडाइरहेको देखेँ क्या। अनि तिनीहरू र मैले सोधेँ गैँडालाई के भनिन्छ, उनीहरूलाई राइनो भन्ने नि आउँदैन भने एउटा कुरा, हामी अङ्ग्रेजका खैरेका बच्चा होइनौँ, हामीले जन्मजात खराबर र अङ्ग्रेजी बोल्न सक्दैनौँ। उही जोगमेयर श्रेष्ठ भन्ने पञ्चायतकालीन मन्त्री अमेरिका गएछन्, राजाले सोधेछन् उताबाट फर्किसकेपछि, जोगमेयर तिमीले अमेरिकामा के देख्यौ भने, सरकार कुरै नगरौँ, बेलायतमा त बच्चा पनि खरारा अङ्ग्रेजी बोल्दा रहेछन् भन्थे रे। अब यस्तो हाम्रो बुद्धि छ मन्त्रीहरूकै। तर यहाँनिर कमी कमजोर चाहिँ कहाँनिर देखियो भन्दाखेरि, या त देखाए भन्दाखेरि, उनले कि त भाषा अनुवादक राख्नु पर्थ्यो, होइन भने तपाईँको नरेन्द्र मोदीले जस्तै हिन्दीमा बोल्छ नि नरेन्द्र मोदी, जहाँ गए पनि नेपालीमै दिएको भए पनि हुन्थ्यो भन्ने। अनि ठिक छ, त्यो गुनासो गर्न पाइयो। जस्तो के हुन्छ भने नि, कहिलेकाहीँ नेपाली बोलेकोले नेपाली बोल्छ हामी बुझ्दैनौँ, त्यति सुपर फास्ट बोलिदिन्छ क्या। नेपाली बोलेको त हो, हाम्रो मदर टङ नेपाली नै हो, उसले बोलेको बुझिँदैन। त्यहाँ मैले हेरेँ, त्यो प्रश्नकर्ताको प्रनाउन्सिएसन यति टफ थियो कि छिटो छ, छिटो छिटो पनि थियो, ब्रिटिस ल्याङ्ग्वेजमा बोलिरहेको थियो, त्यसकारण कम्युनिकेट हुन गाह्रो परेको। तर सामान्य उहाँले भन्नुभयो त कतिवटा क्वेसन थियो त्यहाँ भनेर, त्यहाँ त्यहाँ संयोजक गर्नेसँग चाहिँ, अब ग्लोबल फोरमको कुरा गर्ने भने महाकवि लक्ष्मीप्रसाद देवकोटाले सायद शिक्षा मन्त्री हुँदा रुसको तास्कन्दमा गएर जुन अभूतपूर्व सम्बोधन गर्नुभयो, त्यहाँ उहाँलाई चिथोर्ने कुरा आएन भनेर चिथविङ भनिदिनु भएछ क्या। फ्याट्टा आउँदैन नि कहिले कहीँ, होइन, जस्तो म देख्छु संसारका टप टप नेताहरू पनि कहिले कहीँ टङ स्लिप हुन्छ, के हुन्छ, टेक इट भेरी इजिली, यसलाई धेरै हामीले हार्डली लिनु पर्दैन, यसलाई सहज ढङ्गले लिउँ। जे होस्, कम्युनिकेसनको सवालमा, अङ्ग्रेजीको सवालमा सामान्य प्रधान होइन, अहिले तपाईँको सामाजिक सञ्जालमा चर्चामा उठेका एकजना बहिनी हुनुहुन्छ, आशिका तामाङ छन् सबैले, र उनले पनि त्यस्तै यस्तै के गर्नुहुन्छ, कहिले राम्रै पनि काम गर्छन् होला, कहिले अराजक अलिकति त्यस्तै भद्दा खालको किसिम गर्छ होला, कति बुझेर कति नबुझेर पनि गर्छन् होला। त्यस्तै त्यो सागाको पुलमा पनि त्यस्तै आइरहेको थियो, तर त्यो सागाको पुल वास्तवमा त्यो खोला तर्नु बनाइएको थिएन, त्यो त फगत मनोरञ्जनको लागि, फोटो खिच्नको लागि बनाइएको पुल थियो, त्यो विषय उठाउँथ्यो, त्यो अब उनीहरूको कुरो हो, होइन। यदि खोलाकै पुल हो भने चाहिँ त्यो विषय तिर्नु ठिक थिएन, किनकि त्यो खोला तर्न बाध्यता हुन्छ, तर त्यो सागामा बनाएको पुल त त्यो बाध्यतालाई होइन, रहरले चढ्ने हो, मनोरञ्जनको लागि चढ्ने हो, त्यसमा 20 रुपियाँ लिनु अन्यथा लाग्दैन मलाई चाहिँ। र यस्तै त्यही प्रसङ्ग बस उनको एउटा भिडियोमा हेरेको थिएँ मैले, त्यो टोइलेट फोहोर देखाउँदै अब यहाँ चाहिँ कसरी हग्ने भनेर चाहिँ भन्नु खोजिएको थियो, उनी वर्षौँ वर्ष जर्मन बसेको मान्छे होइन, तर अङ्ग्रेजीमा हग्नुलाई अथवा दिशा गर्नुलाई चाहिँ के भन्छ भनेर उनलाई पनि थाहा रहन्छ क्या। अब त्यो भन्नै सकेन होइन, अब सायद तपाईँ हामीलाई पनि थाहा छैन होला, अङ्ग्रेजीमा दिशा गर्नुलाई के भन्छ, टोइलेटै भन्छ के भन्छ भन्ने होला, त्यस्तै हुन्छ अङ्ग्रेजीमा कहिले काहीँ भन्नु खोजेको। सपोज मैले भनेको मैले होइन, अलिकति आशिका बहिनीको प्रसङ्ग आयो, आशिका बहिनी ए अहिले पछिल्लो मैले भिडियो हेरिरहेको छु, आशिका तामाङ बहिनी जर्मनीमा बस्नु हो, सायद उहाँले त्यहीँको नागरिकसँग विवाह गर्नु हो, उहाँको वैवाहिक अवस्था राम्रै होला अथवा के होला त्यो व्यक्तिगत चासोमा जान्न म, तर आज आशिका बहिनीका गतिविधिहरू फर्स्ट वर्ल्ड कन्ट्रीमा हुन्थे भने कानुनमा के हो त भन्ने हुन्थ्यो, तर उनले एउटा सबक सिकाइन्, हामी सच्चिनुपर्छ, राज्य कति कमजोर भयो, कसरी बिचौलियाहरू र धन्दा सेठहरूले जनता ठगिरहेका छन् पानीको नाउँमा, पार्किङको नाउँमा, र राज्यमा भएको व्यतिथिलाई उनले ऐना देखाइदिएकी हुन्। उनलाई धन्यवाद छ बहिनी, तपाईँले जे गर्नुभयो तपाईँलाई सल्युट छ, तर तपाईँलाई फर्काउनेहरू, तपाईँलाई बढाइ गर्नेहरूले, काँधमा बोक्नेले तपाईँलाई राजनीतिक महत्त्वकाङ्क्षा बढाइदिने, भविष्यमा रवि लामी छाने वा यस्तो बनाइदिने, फुर्क्याउने काम गर्लान्, बेलुन बनाएर फुटाउन खोज्लान्, तपाईँ निस्वार्थ निष्काम कर्म अन्तर्गत कुनै राजनीतिक वा अरू महत्त्वाकाङ्क्षा नराखिकन यस्तो विकृति विसङ्गतिको ऐना देखाउँदै जानुहोस्।